महान सैदरू। What you are thinking to the future of Nepal, seeing this scenario? I really hope that democracy is restored to Nepal and that everyone who lives in the country will have a better standard of living and a more secure and safe way of life. Oh,
यो नयाँ दर्शनले सबै विश्वका प्रतिद्वन्द्वीलाई जगाउने छ र विद्रोहमा अगाडि बढाउने छ यो पनि गौरव हाम्रो आन्दोलनले लिन सफल भएको छ यो दुईवटा आन्दोलनहरूको केन्द्रीकरणले सबभन्दा महत्त्वपूर्ण कुरा यो हो सबभन्दा हाम्रो लागि हाम्रो एउटा नेपालीहरूको लागि एउटा गौरवको विषय यो हो यो विषयलाई हामीले गम्भीरतापूर्वक लैजानुपर्छ बौद्धिक समुदायहरूले बौद्धिक जगतहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जुन देशभरि आन्दोलन सहभागी छ त्यसले यो कुरालाई गहिराईको साथ बुझिराखेको छ र बुझ्नु पर्दछ भन्ने लाग्दछ आज पन्ध्र दिनसम्म जुन प्रकारको एउटा आम हडतालको साथ जुन आन्दोलनमा सहभागी भइराखेको छ यसलाई हामीले आवश्यकता परे अरू पन्ध्र दिनसम्म हामी लम्ब्याउनु पर्ने हुन्छ त्यो ज्ञानेन्द्र राज्य चलाउने क्षमताको मान्छे होइन त्यो कुनै एउटा उद्योग चलाउने कुनै तस्करी धन्दा चलाउने कुनै हत्या बलात्कार चलाउने एउटा गुण्डागर्दीको नेतृत्व गर्न सक्ने र शोषण उत्पीडन र कुनै एउटा सामान्य उद्योगहरू चलाएर व्यापार गरेर खाने एउटा व्यापारी हो फेरि पनि सम्झौताको खतरा यहाँ आइलाग्न सक्छ साथ राजनीतिक दलहरूले गिरिजा प्रसाद कोइरालाज्यूले पनि अब गणतन्त्रको माग गरेर हिम्मत गर्नुपर्छ गाउँ गाउँबाट सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले समर्थक जनताहरूले गणतन्त्रको माग गरिसके गिरिजा प्रसाद कोइराला राष्ट्रपति भए पनि हाम्रो लागि कुनै के अरे विरोध छैन मात्रै हामी यति चाहन्छौँ राजतन्त्रको अन्त हुनुपर्छ राजतन्त्रको अन्त गर्नैपर्छ यदि राजतन्त्रको अन्त पनि सम्झौता हुन्छ भने हाम्रा हतियारहरू अब तपाईँहरूलाई पनि हामी समाउने छौँ हामी मात्रै होइन जनमुक्ति सेना मात्रै होइन जनताले हतियार मागिरहेको छ हाम्रो आधा हतियार हामी जनताले बाँड्नेछौँ आधा हतियार लिएर मात्रै हामी अगाडि बढ्नेछौँ र फेरि यो तरिकाद्वारा हामी राज्य सत्ताका हातमा रहेका सबै बन्दुकहरू लिएर आम जनतालाई वितरण गर्नेछ हाम्रो यो निर्णय हुनेछ यो निर्णय हाम्रो पार्टीले गरेको छ यो नीति हामी लागू गर्नेछौँ यी हतियारहरू जो छन् अहिले हामीसँग यी हतियार माओवादी पार्टीका होइनन् यी हतियार जनमुक्ति सेनाका होइनन् यो जनमुक्ति सेना तपाईँहरूकै छोरा छोरीहरूबाट निर्मित छ नेकपा माओवादीको निर्देशनमा रहेका यी हतियारहरू जनताको हतियार हुन् तपाईँहरूको अधिकार छ तपाईँहरूले खान दिएको भात तपाईँहरूले दिएको छन्द तपाईँहरूको सहयोग माया ममताबाट प्राप्त गरेका विजयहरूबाट प्राप्त गरेका हतियारहरू तपाईँहरूको हक छ यति मात्रै होइन तपाईँहरूको हक मात्रै छैन हाम्रो जनमुक्ति सेनाको सर्वोच्च कमान्डरले यो कुरा पनि घोषणा गर्नुभएको छ कि हामी अब लोकतान्त्रिक गणतान्त्रिक राष्ट्रिय सेना बनाउन तयार छौँ त्यसको लागि हामी आह्वान गर्छौँ नेपाली काङ्ग्रेसका तरुण दलका युवकहरू आउनुहोस् बन्दुक हामी थमाउन तयार छौँ प्रायु सङ्घका युवकहरू आउनुहोस् हामी तपाईँहरूलाई इच्छा पर्ने बन्दुक दिन तयार छौँ र ती गरिब जनताका छोराछोरी ती साई सेनाका सिपाहीहरू पुलिसहरूलाई तिनको जागिरीको पनि ग्यारेन्टी गरिनेछ कुनै एउटा पार्टीले आफ्नो व्यक्तिगत पार्टीको स्वार्थको लागि जब अगाडि जान्छ त्यति बेला गगन थापाहरूलाई हामी हाम्रा जेपिएमजीहरू हस्तान्तरण गर्नेछौँ जसले गणतन्त्रको नारा लगाइराखेका छन् हामी शङ्कर पोखरेलहरूलाई हामी जेपिएमजीहरू हस्तान्तरण गर्नेछौँ जसले गणतन्त्रको नारा लगाइराखेका छन् आम जनसमुदायले बुझ्नुपर्ने कुरा के हो भने धोका भयो भने पनि कसैले धोका गर्ने चालबाजी गर्यो भने पनि अब हामीले नयाँ स्तरको ध्रुवीकरणका साथ हामी अगाडि बढ्न सक्ने तागत हामीसँग छ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन हामी चाहन्छौँ र त्यो कुरा यो आम जनताको बलमा माओवादी पार्टीको भनेको कुनै अलौकिक शक्ति होइन उसँग कुनै जादुगरी क्षमता छैन मात्रै कुरा के हो भने यसँग एउटै मात्रै कुरा छ त्यो भनेको जनताको स्वार्थ जनताको मुक्ति जनताको स्वतन्त्रता जनताको हितमा मात्रै यो अगाडि बढ्न चाहन्छ व्यक्तिगत स्वार्थ व्यक्तिगत पद प्रतिष्ठा व्यक्तिगत फाइदाको लागि सोच्ने थोरै पनि अधिकार फुर्सद हाम्रो पार्टीको कसैलाई पनि हुने छैन जसले व्यक्तिगत स्वार्थहरूलाई सोच्ने गर्छन् ती मणि थापा र रविन्द्र श्रेष्ठ भएर हाम्रो पार्टीबाट बाहिरिने गर्दछन् जनमुक्ति सेनाको तर समर्थन केमा छ भने ज्ञानेन्द्र साईलाई अब जनताको अदालतमा कडगडामा ल्याएर उभ्याउनु पर्दछ ज्ञानेन्द्र पारस गुटलाई यहाँ ल्याएर फाँसीमा लट्काउनु पर्छ जनताले सजाय दिन पाउनु पर्छ र मात्रै देशमा यहाँ साई सेनाका
भ्रष्ट जनरलहरू छन्, भ्रष्ट सेनापतिहरू छन्, जनरलहरू छन्, जनरलहरूले गरिब जनताका छोराछोरीहरूमाथि नकसाई आदेश लादेर फेरि जनताका छोराछोरीलाई मार्न जुन प्रकारको आदेश दिइराखेका छन्, हामी खबरदारी गर्छौँ कि अब कुनै पनि साई सेनाका सिपाहीहरूले जनतातिर फर्काएर गर्ने आफ्ना फाइलहरूलाई आफ्नै जनहरूतिर फर्काएर गर्नुपर्दछ। राजतन्त्रको अन्त नभएसम्म अन्तसम्म लडिरहने प्रतिबद्धता र यो जनमुक्ति सेना आम जनताको र राष्ट्रिय सेनाको रूपमा यसलाई बदल्नका लागि बाह्र बुझे सहमतिदेखि लिएर अहिले पनि भर्खरै हाम्रो पार्टी हेडक्वार्टरबाट गरिएको आह्वान अनुसार अब यसलाई राष्ट्रिय सेनामा बदल्नका लागि हामी तयार छौँ। हामी राजतन्त्र मान्दैनौँ, राजतन्त्र मुर्दाबाद, जनविद्रोह जिन्दाबाद। धन्यवाद, लाल सलाम। यो आगो दन्किरहेको बेलामा हामी कोही पनि खरबारीमा निदाएर बस्न सक्ने स्थिति छैन। हामीले निरङ्कुश सत्ताका विरुद्धमा आफ्ना खालका हतियारहरू लिएर आन्दोलनमा अगाडि बढ्नु जरुरी छ। यस बेला हामीले के बुझ्नु जरुरी छ भने यहाँ एउटा खेल पनि चलिरहेको छ। एकातिर साम्राज्यवादीहरू यो देशका कठपुतलीहरूलाई प्रयोग गरेर अथवा यो देशको पपेटको रूपमा रहेको कठपुतलीको रूपमा रहेको ज्ञानेन्द्र शाहीलाई मात्र होइन अरू त्यस्ता चाहिँ मतलब विभिन्न टुक्रा टाक्रीमा रहेका कठपुतलीहरूलाई प्रयोग गरेर यो आन्दोलनलाई तुहाउन चाहन्छन्, यो आन्दोलनलाई गणतन्त्रमा पुर्याउनबाट रोक्न चाहन्छन् भने अर्कोतिर सात दल र सात दललाई समर्थन गर्ने नेपाली जनताहरू गौरवशाली पार्टी नेकपा माओवादी र नेकपा माओवादीलाई समर्थन गर्ने नेपाली जनताहरू आन्दोलनमा झुरमुराएर उठेका छन्, मुठी कसेर उठेका छन्। मुठी कसेर मात्र उठेका छैनन्, उनीहरूले आज 15 दिनसम्म चाहिँ बलिदान गरिरहेका छन्, कठिनाईको बलिदान गरिरहेका छन्। हामी तिनीहरूप्रति सम्मान गर्न जान्नु पर्दछ। आदरणीय जनसमुदाय, यस बेला हामीले भीमसेन दाहालहरूलाई सम्झनु जरुरी छ। यस बेला हामीले विष्णु पाण्डेहरूलाई सम्झनु जरुरी छ। यस बेला हामीले सेतुहरूलाई सम्झनु जरुरी छ, जसको मुखमा टियर घाँस हानेर मारिएको छ, र काठमाडौँको कलङ्कीको विभत्स घटनालाई हामीले सम्झनु जरुरी छ। आज मैले विशाल जनसभा देखिरहेको छु यो रुरुको मैदानमा। हाम्रा ती शहीदहरू, हाम्रा ती जनआन्दोलनमा शहादत प्राप्त गर्ने हिरोहरू तपाईँका अनुहारमा परिणत भएका छन् र यो जुलुसमा यो मैदानमा परिणत भएका छन्। त्यसकारणले हामी ती शहीदहरूका आमा बाबालाई के सन्देश पुर्याउन चाहन्छौँ भने जनआन्दोलनको लागि अथवा नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि जुन कुर्बानी भयो उनीहरूलाई हामीले स्याबासी दिनुपर्दछ र उनीहरूलाई के भन्नुपर्दछ भन्दाखेरि उनीहरू महान नेपाली जनताले जनताको इतिहासमा नेपालको एउटा ऐतिहासिक प्रक्रियामा उनीहरू अमर अजर भएका छन्। त्यो ज्ञानेन्द्रको निर्मल निवास र नारायणीटी दरबार सिंहदरबारहरू पाल्पाको दरबार जस्तै जलिरहेको र मुस्लो आइरहेको सपनादेखि आदरणीय जनसमुदाय हामीले यही सपना देख्छौँ र भारतीय एकजना कविले भनेका थिए सबसे खतरनाक है सपनों का मर्जाना। त्यस कारणले हामी सबैले के बुझ्नु पर्दछ भन्दाखेरि हाम्रा सपनाहरूलाई मर्न दिनुहुन्न। हामीले सपना देख्यौँ, अब नेपाली जनताले सपना देखे गणतन्त्रको सपना। यो फलाम तातेको बेलामा एक प्रकारको स्थिति पैदा भएको बेलामा आन्दोलन उचाइमा पुगेको बेलामा अघि डेपुटी कमान्डर कमरेड प्रभाकरले भने जस्तै यहाँ बारम्बार धोका हुने गरेको छ, यो धोका हुनेहरू र खुट्टा कपाउनेहरूलाई खबरदार गरिराख्नु जरुरी छ। अब त्यो ब्यारेक, त्यो ब्यारेकमा रहनेलाई जसरी कि अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, तपाईँहरूको जागिरको ग्यारेन्टी हामी गरिदिन सक्छौँ, तपाईँहरूको एउटा पेसाको ग्यारेन्टी, जीविकाको ग्यारेन्टी हामी गरिदिन सक्छौँ। हामी यत्रो आन्दोलन उठाइरहेका छौँ, त्यस कारणले त्यहाँ अब चाहिँ हाम्रा ब्यारेकहरू, हाम्रा आर्मीका ब्यारेकहरू अब हट बेडहरू भन्नुपर्दछ, तिनीहरू चाहिँ मतलब गरम बिछ्याउन भन्नुपर्दछ, त्यहाँ चाहिँ तिनीहरू सुत्न हुँदैन अब,
तिनीहरूले हाम्रा मागहरू पढ्न सक्नु पर्दछ। त्यसकारणले त्यो दिनदिनै कुटिरहने जनरलहरूले पनि बुझ्नु पर्दछ अब विद्रोह गर्ने बेला आयो भनेर। यदि जनताको पक्षमा उभिने हो भने, जनताको पक्षमा उभिँदैनन् भने कि तानाशाहहरूको गति त्यस्तै हुनेछ जस्तो अक्टोबर क्रान्तिमा अलेक्जान्डर जारहरूको भएको थियो, जस्तो गति चिनमा च्याङ्काइसेकहरूको भएको थियो, जस्तो गति चाहिँ युगान्डाका बोकासाहरूको भएको थियो। त्यसकारणले यो गति चाहिँ उनीहरूले भोग्नु नपरोस् भन्नको लागि अहिले बुझ्नु जरुरी छ। म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु, हाम्रो जनमुक्ति सेना नेपाल यो गण्डक क्षेत्रमा आएर जुन कारवाहीहरू अगाडि बढाइरहेको छ, यी कारवाहीहरू अगाडि बढाउँदाखेरि हाम्रा कैयौँ वीर वीराङ्गनाहरूले शहादत प्राप्त गर्नुभएको छ। हामी कुर्बानी गर्नको लागि तयार भएका छौँ, हामी सेक्रिफाइस गर्नको लागि तयारी भएका छौँ, र यहाँ आउँदाखेरि आज के प्राप्त भएको छ भने, वास्तवमा हामी गण्डकमा ढाड भाँच्न जसरी आएका थियौँ, आज वास्तविक ढाड भाँचिएको छ। उसको ढाड मात्र होइन, त्यसको स्पाइनल कर्ड भन्ने हुन्छ, ढाडमा चाहिँ सबभन्दा एउटा नसा स्पाइनल कर्ड पनि देखिन्छ, र त्यसपछि नेपाली जनताले एउटा नयाँ दिन ल्याउन सक्छन्। त्यसकारणले हामीले यो पनि गर्नु जरुरी छ कि यो बिचमा कुनै सम्झौताहरू कुनै धोकाहरू हुन सक्छन्, त्यसपछि हामी फेरि अन्तरिम सरकार, त्यसपछि चाहिँ संविधान सभाको चुनाव, त्यो मागलाई दर सधैँ लिँदै अर्को किसिमले यो आन्दोलन, यो आँधीबेरीलाई फेरि कायम राख्नु जरुरी छ, र हामी त्यता जान जरुरी छ। बन्दुकको जो अब मूल्याङ्कन भएको छ, बन्दुकले के गर्न सक्दो रहेछ, हामीले 10 वर्षको संश्लेषण गरेका छौँ, र कमरेड माओ सेतुङले के भन्नुभएको थियो भने, हामीसित जति धेरै बन्दुक हुन्छन्, जनतासित जति धेरै बन्दुक हुन्छन्, त्यति धेरै प्रजातन्त्र आउँदछ। लेनिनले भन्नुभएको थियो, सशस्त्र जनता नै प्रजातन्त्रका असली रक्षक हुन्। के गर्न सक्दो रहेछ भने, त्यसले खरानीहरूमा पनि नयाँ बिउ उत्पादन गर्न सक्दो रहेछ, त्यसले मतलब रगतको आहालभित्र पनि रक्त कमलहरू फुलाउन सक्दो रहेछ, त्यसले चाहिँ मतलब विश्वविद्यालयहरू खोल्न सक्दो रहेछ, त्यसले नयाँ संस्कृतिको निर्माण गर्न सक्दो रहेछ। आज नयाँ संस्कार नयाँ संस्कृतिको निर्माण गरेको छ नेपालमा चाहिँ। आज यी सात राजनैतिक पार्टीहरू घमण्ड गरेपछि हामी भनिदिनेवाला छौँ, दिलमा हाम्रो बन्दुक भएको हुनाले तिमीहरूको अस्तित्व रहेको हो, नत्र भनेदेखि तिमीहरूको अस्तित्व माघ 19 गते सकिसकेको थियो, थाङ्नामा सुतेकै हो तिमीहरू चाहिँ, खबरदार अहिले कहीँ गडबडी गऱ्यौ भनेदेखि हाम्रो हातमा त बन्दुक छ, हामी अगाडि बढाउँछौँ यो आन्दोलनलाई। त्यसकारणले यो आन्दोलन चाहिँ अगाडि बढाउनका लागि यही बिन्दुबाट तपाईँहरू सोच्नको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यो मञ्चबाट बिदा हुन्छु। लाल सलाम। आन्दोलन चलिरहेको छ, सायद कुना कुना कङ्ग्रा कङ्ग्रा र खोला नाला डाँडा काँडा कोही पनि बाटो छैनन्। इतिहासको यो घडीमा आइपुग्दाखेरि हामीले विश्वमा र संसारमा करोडौँ र लाखौँ मान्छेहरू उत्रिरहेका छन् आन्दोलन। पेरिसको नियमदेखि यहाँसम्म आइपुग्दाखेरि लाखौँ करोडौँ जनसमुदायले चाहिँ आफ्नो आन्दोलनको एउटा प्रदर्शन गरिरहेका छन्, र यहाँसम्म आइपुग्दाखेरि रुस चिन र हाम्रो नेपालमा आइपुग्दाखेरि अहिले चाहिँ करोडौँ मान्छेहरूको यहाँ एउटा प्रदर्शन, गाउँ गाउँ कुना कुना कङ्गला र ढुङ्गा माटाहरूले चाहिँ कलमी गरिकन चाहिँ गाउँ गाउँमा प्रदर्शन भइरहेको छ। यो घडीमा हामीले सबभन्दा ठुलो जनताबाट देखिएको त्याग भनेको आज 16 दिन भएको छ आम हडताल भइरहेको, तर त्यो आम हडतालमा मान्छेहरूले खान पाइरहेका छैनन्, सुखसँग चयनसँग सुत्न पाइरहेका छैनन्, र चयनसँग मान्छेहरूले त पानी खान पाइरहेका छन्, तर त्यो गभर्नर राजी छन् भनेर भनिरहेका छन्। तर यो बिचमा जुन खालको एउटा कष्ट पूजा सहन पनि तयार भएर 16 दिनसम्म जनताहरू सडकमा सहरमा र गाउँ गाउँमा गल्ली गल्लीमा चाहिँ अब आफ्ना प्रदर्शनहरू आफ्ना त्यागहरू आफ्ना उत्सर्गहरू र समर्पणहरू गर्दै जाने क्रममा आजसम्म एउटा हाम्रो उत्सर्ग र बलिदान पनि हाम्रा संविधान देखा परिसकेका छ। आदरणीय जनसमुदाय, हामी 4 महिनाको गण्डकको बसाइमा तपाईँहरूको अपार माया अपार समर्थन सहयोगबाट ठुल्ठुला लडाइँहरू जित्यौँ। ढाडमा टेक्ने र टाउकोमा हान्ने कार्यनीतिलाई सफल गर्नको निम्ति साई सत्ताले
आफ्नो हेडक्वार्टर पोखरामा सारौ र हाम्रा विरुद्धमा हामीलाई सफल बनाउनको निम्ति हामीलाई ध्वस्त गर्नको निम्ति र उसले प्रचार पनि गर्यो हाम्रो ढाड भाँचिएको ज्ञानेन्द्र शाहीले आफ्नो प्रत्यक्ष कमानमा पाँचवटा ठुल्ठुला घेराबन्दीहरू हाम्रा विरुद्धमा खडा गर्यो पाँचवटा घेराबन्दीहरूलाई हामीले ध्वस्त गरेर हामी यहाँसम्म आइपुगेका छौँ पहिलो घेराबन्दी मनोकामना हामीले तोड्यौँ दोस्रो घेराबन्दी झ्यामिनेर बेबुकेमा लडेर हामीले तोड्यौँ तेस्रो घेराबन्दी बेबुके लगायतका ठाउँहरूमा लडेर तोड्यौँ चौथो घेराबन्दी पनि हामीले तोड्यौँ र पाँचौँ घेराबन्दी र अन्तिम उसको घेराबन्दी र हाम्रो अन्तिम र असाध्यै शानदार विजय तिन गिरेको मोर्चामा आएर हामीले प्राप्त गर्यौँ र हाम्रो पार्टीको आदेश अनुसार हामी फेरि सहर का पेटीहरू र सडकहरूमा यो आन्दोलनलाई अगाडि निरन्तर रूपमा अगाडि बढाउनको निम्ति र मैले अगाडि भनिसकेँ फेरि पनि आन्दोलनलाई धोकामा टुङ्गिन सक्ने सम्भावनाका विरुद्धमा लड्नको निम्ति खबरदारी गर्नको निम्ति र यदि कतै जनसमुदायका विरुद्धमा धोका र सम्झौता भएछ भने त्यसका विरुद्धमा लड्दै जनसमुदायको नेतृत्व अगाडि बढ्नको निम्ति जनसमुदायको नेतृत्व गर्नको निम्ति हामी तयार भएर तपाईँहरूकै छेउमा बस्नेछौँ र तपाईँहरूसँग फेरि हातेमालो गरेर अगाडि बढ्नेछौँ यतिकै हाम्रो नेपाली धरतीको आकाशमा कालो बादल मदारिरहेको छ र त्यो कालो बादलको सँगसँगै मतलब बिजुलीहरू चम्किरहेको छ अब ठुलो गर्जनका साथ एउटा भूकम्प विस्फोट हुनेवाला छ त्यो भूकम्प र विस्फोटको आवाजसँगै यहाँ चाहिँ कैयौँ नेपाली जनताको पक्षमा फैसला आउनेछ वा नेपाली जनताको विपक्षमा फैसला आउने निकट भविष्यमा मतलब त्यस्तो सम्भावना बढिरहेको छ यस रूपमा हामीले नजरअन्दाज गर्दै हाम्रो कार्यक्रमहरूलाई यहाँ सम्प्रेषण गऱ्यौँ यही सम्प्रेषणको आधारमा हामीले यहाँ कैयौँ नेपाली जनताहरूले सच्याउनु पर्ने विगतदेखि पाठ सिक्नुपर्ने पाठहरू पनि सिकेका छौँ विगतदेखि हाम्रा कमजोरीहरू आन्दोलनको क्रममा 12 वर्षको अन्तरालमा हामीले गरेका कमजोरीहरूका पातहरू पनि हामीले सच्याएका छौँ र आगामी दिनमा नदोहोऱ्याउने त्यस्ता कमजोरीहरू नदोहोऱ्याउने प्रतिबद्धता साथ हामी अगाडि बढिरहेका छौँ तन्तलापुर घाममा पनि सहभागी भइदिनु भयो यहाँहरूलाई पनि धन्यवाद र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रकार बन्धुहरू पनि यहाँ चाहिँ सहभागी बन्नुभएको छ उहाँहरूलाई पनि हाम्रो पार्टीको तर्फबाट गहिरो धन्यवाद पक्राउन चाहन्छौँ र जनमुक्ति सेनाका मतलब सयौँ सहयोगदार गुमाएर गण्डक क्षेत्रलाई अहिले यहाँ कसैले चाहिँ यत्रो आन्दोलन उठेछ मतलब हाम्रो पर्यटनको कारणले गर्दा भन्ने हुन्छ त्यो चाहिँ ठुलो भ्रम हुनेछ गण्डक क्षेत्रमा यो प्रकारको आन्दोलन उठाउनको निम्ति जनमुक्ति सेनाको कैयौँ चाहिँ महत्त्वपूर्ण भूमिका रहेकै कारणले गर्दा हाम्रो मतलब सुसुप्त अवस्थामा रहेको हाम्रा मनोबलहरू सशक्त भएका छन् सुसुप्त अवस्थामा रहेको हाम्रा मनोबलहरू आज सशक्त भएर अब काठमाडौँ जाने मतलब यहाँ गीतले पनि त्यही प्रस्तुत गरिरहेछ भाषणले त्यही प्रस्तुत गरिरहेछ गाउँ गाउँमा त्यही आह्वान भइरहेछ त्यस कारणले यस्तो मतलब परिस्थिति सिर्जना गर्ने यस्तो वातावरण सिर्जना गर्ने जनमुक्ति सेनालाई सेनाका कमान्डर कमिसनर लगायत सम्पूर्ण जनमुक्ति सेनाका सदस्यलाई म यस कार्यक्रम यसै मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु कलाकार लगायत स्वयंसेवक यस व्यवस्थापनका पक्ष सम्पूर्ण तह र तबकाका जनसमुदायहरूलाई हार्दिक धन्यवाद पक्र्याउँदै समापन भएको घोषणा गर्छु नेपाली जनताको चेतनालाई नेपाली जनताको साहस दृढतालाई नेताहरूले विभिन्न ठाउँहरूमा टुटी खेल मनाएर विभिन्न ठाउँहरूमा उनीहरू जनतालाई सम्बोधन गरे राष्ट्र आश्वस्त पार्न चाहे संविधान सभाको घोषणा नभएसम्म जनता सचेत हुनुपर्दछ सचेत जनता हुनुपर्छ होइन माधव नेपालजी सचेत माधव नेपालहरू हुनुपर्छ सचेत दीर्घ प्रसादहरू हुनुपर्छ जनता सचेत भएर खबरदारी गरिराखेको छ कि यो देशमा राजतन्त्र परिचय नभएसम्म नेपाली जनताले आफ्नो खण्डलाई आफ्नो आन्दोलनमा झुक्न दिने छैन यो कुरा साबित भइसकेको छ अझ नेपाली जनतालाई सिकाउने यति बेलाको आन्दोलन 11 गतेसम्म जुन आन्दोलन अगाडि बढ्यो यो आन्दोलनमा नेताहरूले होइन जनताले नेतृत्व गर्यो जनताले अग्रणी भूमिका निर्वाह गर्यो नेताहरूले आन्दोलन रोक्ने हर प्रयत्नहरू गरे नेताहरूले शाही सेनाहरूले गोली हान्दा जनताले गरेको प्रतिरोधलाई जनताले गर्ने तोडफोडलाई रोक्न हर प्रयत्न गरेका छन् नेताहरूले ठाउँ ठाउँमा शाही सत्तासित सम्झौता गर्दै गएर दुरुसहरूको तय गर्ने गरेका छन् तर बहादुर जनताहरूले यसलाई तोड्दै ती शाही सेना चुनौती दिँदै गोलीहरूको बेपरवाह गर्दै अगाडि बढेर नेपाली जनताको आफ्नो हित
इच्छा र आकांक्षालाई आफ्नो सपनालाई पूरा गर्ने एउटा महान कार्य अगाडि बढाएका छन्। फेरि पनि अभिवादन नेपाली जनतालाई। यहाँनिर एउटा कुरा केही स्पष्ट हुन आवश्यक छ भन्ने एपाई गिरिजा प्रसाद माधव नेपालजीहरूलाई साधुवाद छ। तर 12 गतेको आन्दोलन जो निर्णायक मोडमा जाँदै थियो त्यो निर्णायक आन्दोलनलाई कुहाउने ज्ञानेन्द्र शाहीको षड्यन्त्रमा तपाईँहरूले लेप्चे ठोक्नु भएको छ। यो कुरा नेपाली जनता स्वीकार्य छैन र हुने छैन र हामी हुन दिने छैनौँ। यति बेलाको माग भनेको राजतन्त्रको अन्त हो, गणतन्त्रको स्थापना हो। राजतन्त्रको अन्त नभएसम्म, गणतन्त्रको स्थापना नभएसम्म यो आन्दोलन जारी रहन्छ, जारी रहन्छ। यहाँनिर आदरणीय जनसमूहहरू, चिसोले कठ्याङ्ग्रिएको सर्पलाई माया गर्नेहरू, चिसोले कठ्याङ्ग्रिएको सर्पलाई दुध खुवाएर फेरि पौडाउनेहरूले त्यही नियति भोग्नु पर्नेछ जुन नियति भोग्नका लागि उनीहरू दरबारसँग सम्झौता गरिराखेका छन्। तर नेपाली जनताले त्यो नियति तोड्न चाहँदैन, फेरि पनि धोकामा फसेर फेरि सर्पलाई दुध पिलाएर हुर्काउन चाहँदैन। यो सामन्ती सर्पले फेरि फना उठाउने छ र नेपाली जनतालाई डस्ने छ। खबरदार, सामन्ती सत्ता राजतन्त्र अब अन्त नभएसम्म हामी लडिरहने छौँ। राजतन्त्रका सती जानेहरू जाउन्। यहाँ साम्राज्यवादले आफ्नो गोटीहरू चालेको छ। आदरणीय जनसंघहरू, तपाईँहरूले बुझ्नुपर्छ र बुझिराख्नु भएको छ, साम्राज्यवादका गोटीहरू को को रहेछन्। साम्राज्यवादका गोटीहरू टाउकोमा कपालका रोग पिलिएर पनि बुद्धि नआएका गिरिजा प्रसाद रहेछन् भन्ने कुरा स्पष्ट भइसकेको छ। माधव नेपाल रहेछन् भन्ने कुरा स्पष्ट भइसकेको छ। किन हिम्मत गर्दैनन् नेपाली जनताको नेतृत्व गर्न? किन हिम्मत गरेर राजतन्त्रको अन्त गर्न? किन फेरि ज्ञानेन्द्र शाहीलाई बचाइराख्नका लागि सम्झौतामा उनीहरू ढुलिराखेका छन्? खबरदार, तिमी नेताहरूलाई नेपाली जनताले अब कति पनि कुनै पनि अर्थमा यो सम्झौता र यो धोकापूर्ण यो षड्यन्त्रलाई स्वीकार गर्दैनन्। हाम्रो पार्टीले भनेको थियो दरबार हत्याकाण्डपछि नयाँ गणतन्त्रको संरक्षण गरौँ, अब राजतन्त्रको अन्त भइसकेको छ। तर माधव नेपालजी मोहर राख्दै ढोक गर्न पुग्नुभयो। हामीले पहिल्यै चिनिसकेका थियौँ गिरिजा प्रसादले त्यहाँ सलामी चक्राउन जानुभयो एउटा हत्यारालाई, फेरि हो तर फेरि साम्राज्यवादीको गोटी बनेर सम्झौतामा उनीहरूलाई अब नेपाली जनताले नेता मान्न सक्दैन र मान्नु हुँदैन पनि। कुरा यहाँ काङ्ग्रेस पार्टीको होइन, कुरा यहाँ एमाले पार्टीको होइन, कुरा यहाँ माओवादी पार्टीको पनि हुन सक्दैन, कुरा नेपाली जनताको हो। नेपाली जनताको हित र शान्ति र अग्रगमनको कुरा हो। जसरी नेपाली जनताले शान्ति प्राप्त गर्न सक्छ, जसरी नेपाली जनताले स्वतन्त्रता मुक्ति प्राप्त गर्न सक्छ र अग्रगमन गमनद्वारा नेपाली जनताले नेपालको राज्यलाई नयाँ नेपाल बनाउन सक्छ, कुरा यसको हो। कुनै पार्टीले अहिले सत्ता प्राप्त गर्ने कुरा, कुनै व्यक्ति प्रधानमन्त्री हुने कुरा ठुलो कुरा होइन। एबिसिडी जो भए पनि हाम्रो लागि कुनै आपत्तिको विषय छैन। तर नेपाली जनताको आन्दोलनलाई यो ज्वालामुखीमाथि पानी खाने दुष्प्रयास गर्नेहरू, खबरदार, ज्वालामुखीमा भस्म हुनेछौ तिमीहरू र यो ज्वालामुखीमा हामी सबलाई भस्म बनाउनेछौँ। यति बेला सर्पलाई दुध पिलाएर फेरि नेपाली जनतालाई डसाउने प्रयत्न गर्नेहरू कहिले पनि नेपाली जनताका नेतृत्व हुन सक्दैनन्, कहिले पनि नेपाली जनताका हिमायती हुन सक्दैनन्। खबरदार, अमेरिकी साम्राज्यवादलाई यो नेपाली जनताको आवाज हो, यो साम्राज्यवाद विरोधी जनताको आवाज हो। खबरदार, भारतीय विस्तारवादलाई यो कुनै माओवादीको आवाज होइन, विश्वभरिका साम्राज्यवाद विरोधी जनताको आवाज हो। त्यो आवाज हामी घन्काइरहनेछौँ, हामी घन्काइरहनेछौँ। सामन्तवाद र साम्राज्यवादका विरुद्ध हामी जात अगाडि बढाइरहनेछौँ। यही हो हाम्रो प्रतिबद्धता।
हामी कहिले पनि सम्झौतामा गएर नेपाली जनतालाई धोका दिन चाहदैनौ। साम्राज्यवादका नायकहरू यति बेला नेपालका राजनेताहरूलाई आफ्नो आदेश पालना गराउन सफल भएकोमा गर्व गरेका होला, तर त्यो आदेशलाई जनताले त्रस गरिदिएका छन्, त्यो आदेशलाई जनताले अस्वीकार गरिदिएका छन्। सात दलको मिटिङलाई हिजो मात्रै काठमाडौँमा जुलुसले घेराबन्दी गरेको छ र संविधान सभाभन्दा तल, गणतन्त्रभन्दा तल तल सम्झौता गरेमा खबरदार भनेर खबरदारी राखेको छ। नेपाली जनताको बिचमा सिङ्गो जनयुद्ध छ। संविधान सभाको घोषणा नगरेमा संसद भवनबाट कोही सांसद पनि फर्कन पाउने छैन भनेर हामी अभिवादन गर्दछौँ। नेपाली जनताको आवाजको नेतृत्व गर्नेहरूलाई नेताहरूको खाँचो छैन। नेता जनताले पैदा गर्दछ, नेता वर्ग सङ्घर्षले पैदा गर्दछ, नेता आम नेपाली जनताको घरबाट पैदा हुने कुरा हो, सङ्घर्षको घरबाट पैदा हुने कुरा हो। अब नयाँ गगन थापाहरू पैदा हुनेछन् र आन्दोलनको नयाँ स्तरबाट नेतृत्व गरिनेछ। यहाँ ती नेताहरूलाई आफ्नो आदेश पालन गराएकोमा साम्राज्यवाद माफ गर्न परोस्। नेपाली जनताको चाहना र नेपाली जनताको सपना सबसे सबैभन्दा खतरनाक हुन्छ सपनाको मृत्यु भनेर एकजना कविले भनेका छन्। सपनाको मृत्यु हुन हामी दिँदैनौँ। हामीले सपनालाई साथी राखेका मात्र होइन, सपना साकार गर्न अगाडि गइराखेका छौँ। यो जनआन्दोलन, अहिलेको जनआन्दोलनलाई ती संसदीय नेताहरू यो भन्ने पनि आज गरेनन् कि यो जनआन्दोलन शान्तिपूर्ण आन्दोलन हामी सात दलको नेतृत्वमा भइराखेको छ। सायद राजनीतिक पर्खाल बुझ्ने सबै नेपाली हाँस्छ होला, त्यो भन्ने गरेको नेतृत्व थियो। त्यहाँ त्यसले गरेको नेतृत्व हो, त्यसले दिएको चेतना हो, त्यसले पैदा गरेको विद्रोहको चेतना हो। त्यो कुरा अहिले प्रस्फुटित भएको छ र विद्रोहमा बदलिएको छ र विद्रोह सल्किँदै गइराखेको छ र सल्किँदै जानेछ। जति बेलासम्म नारायण हितीहरू बस्नु हुँदैनन्, जति बेलासम्म शीतल निवासहरू बस्नु हुँदैनन्, त्यति बेलासम्म विद्रोह सल्किरहनेछ। यो यत्तिकै सत्य छ। जति बेला हामीले जनयुद्ध सुरु गर्दा गिरिजाप्रसादहरूले बुझेनै नहुनेहरूले जनयुद्ध सुरु गर्ने भनेर हिस्सी उडाउँथे, अहिले पनि केही भन्लान्, तर यो कुरा सत्य छ। नारायण हितीहरू खाक हुनेछन्, आगो लाग्नेछन्, जल्नेछन् आन्दोलनको जलाले। एउटा नयाँ दस्ता पैदा भएको छ, नेपाली जनयुद्धले एउटा नयाँ दस्ता पैदा गर्यो, त्यो भनेको जनमुक्ति सेना हो। जनमुक्ति सेना जनयुद्धले पैदा गर्यो। नेकपा माओवादीको नेतृत्वमा जनमुक्ति सेना आफ्नो प्रत्याक्रमणको एउटा लक्ष्यसहित अगाडि बढिराखेको छ र यो जनयुद्ध सँगसँगै जनआन्दोलन पनि एकीकृत गर्नका लागि, यो गिरिजाप्रसादहरूलाई यो आन्दोलनमा ल्याउनका लागि आदरणीय जनसमुदायको बारे थाहै छ। सिलगढी बैठकदेखि हाम्रो प्रयत्न भएको छ, हाम्रो निरन्तर प्रयत्न छ। हाम्रो अध्यक्ष गरे प्रचण्डले गरेको निरन्तर प्रयत्नका बावजुद जब नेताहरूको कुर्सी खोसियो, उनीहरूको भत्ता खोसियो, तब उनीहरू बाध्य भएर आन्दोलनमा आएका छन् र त्यो आन्दोलनमा पनि आयोजकलाई स्वागत गर्दै एउटा सहमति छ अगाडि बढ्ने प्रक्रियामा 12 महिने सहमति गरेर अगाडि बढ्दा मात्रै जनताको विश्वास पैदा भएको हो। जनता ज्ञान खालेर होलिएका हुन्, अन्यथा गिरिजाप्रसादले मात्रै आह्वान गरेर, मात्र नेपालले मात्रै आह्वान गरेर, एबिसीले मात्रै आह्वान गरेर आन्दोलनको यो उचाइ प्राप्त हुने थिएन। यसको अर्थ ती दलहरूले खेलेको भूमिकाको माया कति पनि निर्णय गर्न चाहँदैन। उनीहरूले आफ्नो ठाउँमा खेलेको भूमिकालाई मैले धन्यवाद गरिने जितेले अहिले पनि ती दलका तमाम नेपाली काङ्ग्रेस जस्ता एमालेका अन्य दलहरू, दलका सबै कार्यकर्ताहरूले संविधान सभाको माग राखेका छन्। एउटा निष्कर्ष, एउटा लोकतान्त्रिक गणतन्त्रको स्थापनाको माग राखेका छन्। बिचरा चित्रबहादुरले राजाको घोषणाको स्वागत गर्छन्। चित्रबहादुर तिमी कस्ता
यदि हाम्रो पार्टीले पनि यो नाराको नेतृत्व गरेन भने यो जनताको पार्टी हुन सक्दैन हामीलाई विश्वास छ कि हामी यसको नेतृत्व गर्नेछौँ हामी गणतन्त्रको नेतृत्व गर्नेछौँ गणतान्त्रिक आन्दोलनको नेतृत्व गर्नेछौँ यति मात्र होइन यो नेकपा माओले मात्रै गर्ने छैन यो गाउँ गाउँमा अहिले पैदा भएको नयाँ जस्ता छ मैले त नयाँ जस्ता भन्ने गर्दछु त्यो गणतान्त्रिक नयाँ जस्ता त्यो गणतान्त्रिक मोर्चा लोकतान्त्रिक मोर्चा छ गाउँ गाउँमा छ जहाँ युवाहरूको ठुलो एउटा सङ्गठन छ एउटा नयाँ जस्ता भन्ने छ यसले मात्रै गणतन्त्रको स्थापना गर्न सक्दैन त्यस कारणले सबै जनसमुदायहरूले अब यो लोकतान्त्रिक गणतन्त्रको मोर्चामा समाहित भएर अब नयाँ खानाको आधारमा राजतन्त्रको अन्तका लागि हामीले अझै फेरि एउटा आन्दोलन अगाडि बढाउनुपर्छ यो आन्दोलन यही पुऱ्यायौँ भने यो आन्दोलन यही सिक्किट बनायौँ भने उनीहरूकै चाहना जस्तो ज्ञानेन्द्र साई यति बेला एउटा चिसोमा राखिएको सर्पको जस्तो बनिराखेका छ तर त्यसले खनै उठाएर हामीलाई फेरि जस्नेछ हामीले त हाम्रो आफ्नो समयमा आन्दोलनमा बितायौँ तर हाम्रो भावी पिँढीले फेरि यही आन्दोलन पर्याएर गर्नु नपरोस् भन्ने कुरामा हामी सतर्क हुनुपर्छ सबै बुद्धिजीवी सबै किसान सबै तहतहरूले अब आन्दोलनको नयाँ आजुबेरीका साथ हामी अगाडि बढ्नुपर्छ यहाँनिर अब हिसार संविधान सभाको घोषणा हाम्रो माग हो हिसारको संविधान सभाको घोषणा गर्नुपर्दछ जनताको अधिकार जनताले प्रयोग गरेर जनताले चाहेको व्यवस्था आजै बनाउनु पर्दछ बनाउन पाउनु पर्दछ हो राजावादीहरूले पनि आफ्नो नारा छ जनतामा जाउन हामीलाई कुनै टाउको दुखाइ छैन तर स्पष्ट शब्दमा यहाँ यो घोषणा गर्न सक्छु कि नेपाली जनताले राजतन्त्रमा केटाहरूले पनि सैसा लगाउन चाहँदैनन् गणतन्त्र प्रतान्त्रिक एउटा नयाँ संविधान बनाउन नेपाली जनता तयार छ त्यसकारण यति बेला नेपाली जनताको लागि निशस्त्र संविधान सभाको घोषणा हुनुपर्छ निशस्त्र संविधान सभाको घोषणा भएन भने हामी जनताको हामी र त्यसको आधारमा मुठी र बन्दुक वर्गीकरण गरेर हामी फेरि काठमाडौँलाई घेराबन्दी गर्दै नारायणीमा फेरि बन्द भनेर पर्खेर हामी तयार छौँ यति बेला आदरणीय जनसङ्घ हामीले बुटल तौलियाका सोह्रवटा क्याम्पमा एकैपटक आक्रमण गरेर सहर कब्जा गर्ने ठुलो रिहर्सल हामीले गरेका छौँ ठुलो तालिम हामीले गरेका छौँ जनमुक्ति सेनाले यति बेला देशभरि र झन्डनमा विशेष गरी यो थाई सेनाको सबभन्दा अन्तिम रेन्जर फोर्स उसको विशेष कमान्डो फोर्स उसका दर्जन एक दर्जन हेलिकप्टर उसका अत्याधुनिक हतियार सबैलाई चुनौती दिँदै त्यसलाई गाउँ गाउँबाट लपेटेर बुटलभित्रै लगेर घेराबन्दी गरेको बुटलको काठमा तिन तिन दिनसम्म आफ्नो लास उठाउनु थालेर रेड क्रसलाई पठाएर लास उठाउने सिर्जना गरेको कुरा यहाँहरूलाई जित्दै होला जनमुक्ति सेनाले प्राप्त गरेको यो विजय र साई सेना पराजय हुँदै अब हामी पुरा सहरहरूमा आक्रमण गर्ने एउटा अभ्यासमा हामी लागिरहेका छौँ र यो जनआन्दोलनको वारलाई समर्थन गर्नका लागि रोड रोडमा बसेर रोड कब्जा गर्दै सडकको पेटीमा बसेर सहरको छेउछाउमा बसेर हामीले आफ्ना बन्दुकहरूलाई सतर्कतापूर्वक हामीले समय राखेका छौँ समय राख्नेछौँ र हामी फेरि जनतासँग यो नयाँ आन्दोलनको अनुमोदन गराउँदै यो नयाँ आन्दोलनको एउटा नयाँ मोर्चा निर्माण गर्दै हामी अगाडि बढ्नेछौँ हामी आतङ्ककारी भन्नेहरूले भन्दै होलान् हामी जनताका सेवक हौँ जनताले हामीलाई कहिले पनि आतङ्ककारी भनेको छैन र भन्ने पनि छैन जति बेलासम्म हामी जनताको सेवामा रहनेछौँ जनगणतन्त्रको स्थापना गर्नेछौँ हामी आफ्नो लक्ष्यमा अगाडि बढ्नेछौँ र हामी स्मार्ट समाजबाट सम्यवादसम्म पुग्ने हाम्रो सपना छ ध्येय तर उद्देश्य छ यदि माओवादीले अहिलेको प्रतिस्पर्धात्मक राजनीतिमा सहभागी भएर आफ्नो कामलाई अगाडि बढाउने जुन प्रतिबद्धता जाहेर गरेको छ जुन बाह्र बुझे सहमतिमा प्रतिबद्धता जाहेर गरेको छ यो प्रतिबद्धता हाम्रो तर्फबाट अझै पनि कायम छ तर यो प्रतिबद्धतालाई धोकाधोकीद्वारा उल्लङ्घन गर्ने यो प्रतिबद्धता नेपाली नेकपा माओवादीले गरेको प्रतिस्पर्धात्मक राजनीतिमा सहभागी हुने एउटा निर्णयलाई कम
पुग्न चाहन्छौँ, हामी समाजवादको स्थापना गर्न चाहन्छौँ, हामी 10, 20, 150 होइन 1000 वर्ष लड्न तयार छौँ, लडिरहनेछौँ विजय नभएसम्म, लड्ने हामीले प्रतिबद्धता गरेका छौँ। अबको आन्दोलन यो अर्को सुनामी लड जस्तै एउटा अर्को एउटा दावादल बनेर अर्को एउटा आदि हुने बनेर अगाडि बढ्नेछ। यसमा सबै सामन्तवादी अड्डा अखडा हुक्के बैठकेर ती कथित नक्कली राजाहरू र उनका भाटहरू सबै एउटै चिहान हुनेछन् र एउटै चिहान बनाउनेछ नेपाली जनताले। यही चिहानभित्र गणतन्त्र नेपालको स्थापना हुनेछ र हामी स्थापना गर्नेछौँ। आज हाम्रो पार्टी पहिलो वक्तव्य निकालेको छ, 15 गतेसम्मलाई हामीले गरेको नाकाबन्दीलाई खुला गरिएको छ। हाम्रो पार्टीले नाकाबन्दी खुला गरेको छ 15 गते साँझसम्म। 15 गते साँझ संसदबाट निशस्त संविधान सभाको घोषणा होस् भन्ने मान्यताका साथ 15 गतेसम्मलाई नाकाबन्दी स्थगित गरेको छ। यदि 15 गते घोषणा भएन भने अब आन्दोलनको नयाँ रूप, आन्दोलनको नयाँ घोषणा हामीले 15 गते नै हामीले हाम्रो पार्टीले गर्नेछ र त्यसमा सरिक भएर अगाडि बढ्दै राजतन्त्रको समस्त गर्नका लागि विषालु सर्पलाई अन्त गर्नका लागि त सर्प मात्रै अन्त गरे हुँदैन, सर्पका काँडाहरूलाई समेत अन्त गर्नुपर्ने आवश्यकता हुन्छ। अन्त गरेर अगाडि बढ्नका लागि म यहाँ पछि सम्पूर्ण जनसमुदायलाई, यो क्रान्तिकारी जनसमुदाय, यो प्युठानी आदरणीय जनसमुदायलाई म हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। मलाई विश्वास छ हाम्रो पार्टीले यस्तो र गणतान्त्रिक सम्पूर्ण नेताहरू, प्रतिनिधिहरू लगायतका सुन्दर पोखरेलहरू लगायतका ती नेताहरूलाई आग्रह गर्दछ कि गणतन्त्रको आफ्नो नाराबाट तपाईँहरू पछि नहट्नु होला, तपाईँहरू नजुट्नु होला आफ्ना नेताहरूको अगाडि, सम्झौतावादी नेताहरूको अगाडि, र तपाईँहरू अब एउटा नयाँ मोर्चामा सामेल भएर, अब गगन थापाहरूको मोर्चामा सामेल भएर, अब नेकपा माओवादीले बनाउने नयाँ गणतान्त्रिक मोर्चामा सामेल भएर अब आन्दोलनलाई फेरि अगाडि बढाउनुपर्छ र यसमा नेपाली जनताको सहयोग, समर्थन र एउटा नयाँ बलिदानीका साथ अगाडि बढ्ने एउटा संकल्प रूपमा आकाङ्क्षालाई हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। चाहिँ घोषणा धोका हो, राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद। धन्यवाद। लोकतान्त्रिक गणतन्त्रको स्थापनाको नारा गाउँबाट जन्मेको थियो, त्यस कारणले म तपाईँहरूसित स्पष्ट रूपमा के भन्न चाहन्छु भने गाउँबाट जसरी आन्दोलन जन्मियो, यो आन्दोलन आज कुनै सहरको भएन। यो आन्दोलनमा कञ्चनजङ्घादेखि तपाईँको दार्चुलासम्म, उता झापादेखि तपाईँको महेन्द्रनगरसम्म जुन प्रकारको आन्दोलनको लहर चल्यो, यो आन्दोलनको लहरले ज्ञानेन्द्रलाई खर्कमान बनायो, साम्राज्यवादीहरूलाई खर्कमान बनायो। खर्कमान एउटा कुराले मात्रै बनाएको थियो, यो हो नेकपा माओवादीले, नेकपा माओवादीले जुन नाराहरू, जुन चाहिँ मतलब प्रस्तावहरू अगाडि सारेको छ, ती नाराहरू र ती प्रस्तावहरू जनताले लाउन थाले, गाउँ गाउँबाट गणतन्त्र गाउँको घोषणा गर्न थाले, आधार जिल्लाहरू बनाउन थाले, लड्न थाले। त्यो आन्दोलन शान्तिपूर्ण मात्र होइन, हिंसात्मक बन्न पुग्यो। त्यो आन्दोलन शान्तिपूर्ण मात्र भएको भए यो अहिले जुन राजाले घोषणा गर्न बाध्य भएको छ त्यो पनि हुन सक्ने थिएन। त्यस कारणले यो आन्दोलनको पृष्ठभूमिमा के रहेको छ, के साँच्चै सात दलहरूले भने जस्तै उनीहरूले मात्रै तय गरेको आन्दोलन हो यो, या उनीहरूले चाहेको मात्रै आन्दोलन हो यो? हामी के प्रश्न गर्न चाहन्छौँ भने यो आन्दोलन नेपाली जनताले चलाएको आन्दोलन हो। यो 10 वर्षको इतिहासको इतिहासको 10 वर्ष त एउटा उपलब्धि हो। अरू छन् स्याङ्जामा, त्यस्तै प्रकारले त्यहाँ नेपालको ब्युरोक्रेसीमा, नेपालको मतलब कर्मचारी तन्त्रमा त्यहाँ ठुल्ठुला अधिकारीहरू रहेका छन्। त्यति मात्र होइन, सबभन्दा धेरै सेनाको प्यारे भएको पनि बन्दर रहेछ। त्यस कारण हामी ढाल छाम्दै गयौँ र ढाललाई बाँच्ने प्रयत्नमा हामी लाग्यौँ र ढाल भाँचेर हामी आएका छौँ। बन्नु त फेरि पनि बन्नु, म आज फेरि यही दोहोऱ्याउन चाहन्छु। म आज फेरि मानसिकले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ राजनैतिक सत्ता बन्दुकको नामबाट नै भन्छ, पोलिटिकल पावर गयो चाहिँ त प्यारे फर्काउनु भनेर भन्नुभएको। म यही कुरा तपाईँहरूलाई चाहिँ दोहोऱ्याउन चाहन्छु र यो बन्दुकको नामबाट जन्मे
से पनि सत्ता बन्नको नागबाट जन्म गराएको तपाईहरुलाई राम्रोसँग थाहा छ यी सात दलहरुलाई सबैलाई खोपीमा राखिसकेको थियो राजा हामीले जो बन्दुक चलाइदियौ तपाईहरु अगाडि बढ्नुस् भनेर भन्यो टिममा जो बन्दुक थियो तिनीहरुको सुरक्षा हामीले गरे उनीहरुको अस्तित्व बनेको यो कारणले हो यदि यो बन्दुक हुन्थेन भने यी सबै खतम भइसकेका थिए यी सबै 19 गतेको एक मतलब झटारोले खतम भइसकेका थिए इनेरा आफ्ना कुना कुनामा बस्ने स्थिति भइसकेको थियो र नेपालमा अल्टरनेसनको रूपमा विकल्पको रूपमा यो आन्दोलन थियो यो जनयुद्ध थियो तब मात्र तिनीहरू अगाडि आउन पाएका हुन् यसकारणले आज कसैले घमण्ड गर्छ भने खबरदार बन्दुक पापालना कसैले गर्न पाउँदैन हाम्रो बन्दुकले केवल गोली मात्रै ओकल्दैन हाम्रो बन्दुकका ब्यारेलबाट कमलका फूलहरु पनि जन्मन्छन् हाम्रो बन्दुकको ब्यारेलबाट स्कुलहरु पनि बनिरहेका छन् हाम्रो बन्दुकको ब्यारेलबाट तपाईहरुले देख्नु भएको छ रोल्पाबाट माथि भर्ती गाउँसम्म बाटो बनिसकेको छ हाम्रो बन्दुकका ब्यारेलबाट आज कविताहरु लेखिएका छन् राम्रा राम्रा सुन्दर सुन्दर कविताहरु हाम्रो बन्दुकको ब्यारेलबाट संस्कार एउटा नयाँ संस्कृतिको निर्माण भइरहेको छ नेपाली संस्कृतिको निर्माण त्यसकारणले हाम्रो बन्दुकको ब्यारेलबाट यी पनि जन्मिरहेका छन् यी चाहिँ मतहरु पार्टीहरु पनि यसको संरक्षणमा हाम्रो बन्दुकको ब्यारेलबाट यो खालको कार्य भएको छ रचनात्मक कार्य बन्दुकले ध्वंस मात्र गर्दैन हामीले ब्यारेकहरु ध्वंस गरेर तपाईले हेर्नुस् त त्यहाँ ध्वंस मात्र भएको छैन त्यो ब्यारे त्यहाँ चाहिँ जनताको चन्दाबाट जनताको करबाट किनिएका बन्दुकहरु जनताको हातमा आएका छन् जनताका छोराछोरीको हातमा आएका छन् के यो सृजनात्मक कार्य होइन त्यसकारणले म सबैलाई चुनौती दिन चाहन्छु बन्दुकको धेरै महत्व हुँदो रहेछ बन्दुकको कति महत्व हुँदो रहेछ भन्ने माग 19 राम्रोसँग देखायो अरू सात राजनैतिक दलहरूसित कुनै पनि बन्दुक थिएन उनीहरूसित भाषण मात्र थियो त्यसकारणले उनीहरूलाई जे पनि गर्न सक्छ राजाले अहिले हामीले छोडिदिउँ भनेदेखि एकछिनको लागि हामी छोड्नेवाला त छैन हामीले एकछिनको लागि यो आन्दोलन छोडिदिएको भए राजाले जे पनि गर्न सक्थ्यो राजाले केही अस्तित्वै पनि गर्न सक्थ्यो यति मात्र राजाले केही पनि नदिन सक्थ्यो त्यसकारणले हामी के भन्न चाहन्छौँ भनेदेखि बन्दुकको ब्यारेलबाट हामी थुप्रै सिर्जनाहरू गर्न सक्छौँ त्यति नै सत्ता बढी हुने हुन्छ यसकारणले आदरणीय जनसमुदायसित म पहिलो कुरा बन्दुकको महत्त्व बताउन चाहन्छु हामी गण्डकमा जाँदाखेरि हामीलाई एउटा हिन्दी उखान छ नि तपाईँहरूलाई थाहा होला कौन पुछे खेसडीको दाल भन्ने जस्तो थियो त्यहाँ चाहिँ मान्छेहरूले खेसडीको दाल मात्रै सम्झेका थिए त्यहाँ कसैले हामीलाई पुछ्दैन थियो जाँदाखेरि जब हामी गण्डक टेक्दै गयौँ जब दुश्मनका ढाडमा टेक्दै गयौँ जब पाल्पाको सामन्ती दरबार चाहिँमा आगोको मुस्न उठ्यो त्यसपछि बल्ल चाहिँ जनताहरूले बुझ्न थाले जनमुक्ति सेना के हो र नेकपा माओवादी के हो भन्ने कुरा राम्रोसित बुझ्न थाले तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि लगत्तै हामीले सुनौलमा घोडामा बसन्तपुरमा जो भुटोलको नजिकै छन् बसन्तपुर भनेको माथिको टाउको हो तर ठ्याक्कै आधा घन्टा मात्र लाग्छ त्यो ठाउँमा जब कब्जा गरेर बस्यौँ त्यसपछि सेना आउन बाध्य भयो हामीलाई दिउँसै त्यहाँ तिनीहरूको चाहिँ बटालियन सेनालाई लखेटेर मारेर तिनीहरूका लास कब्जा गरेर चाहिँ राखेर 3 दिनसम्म त्यहाँ राख्दाखेरि आउन सकेन अघि डेपुटी कमान्डरले बताइसकेदेखि किन आउनुहुन्न तपाईँहरू चाहिँ भनेर भन्दाखेरि उनीहरूले त्यही टार्गेट गरेर बसेका छन् हामी कसरी जाने त्यस्तो खालको स्थिति पैदा भयो तपाईँहरूले पछिल्लो घटना सुन्नुभयो यता तिनगिरेको पालपारा र खाँचीको बिचमा त्यहाँ 18 बटालियनहरू बाटो छानेर ल्याएको थियो फोर्स त्यो रेन्जर फोर्सलाई पनि हामीले तबाह पारिदियौँ र त्यहाँ पनि 3 दिनसम्म त्यहाँ गीत मात्रै लिइराखे उनीहरूका लास उठाउन त्यहाँ आएन यो खालको स्थिति पैदा भयो यो खालको स्थितिको बिचबाट जब चैत 24 हुँदै अगाडि बढ्यो सडकमा आन्दोलन चाहिँ यो बिचबाट चाहिँ उठ्न सफल भयो यसले मद्दत गर्यो यद्यपि नेपाली जनता जुन आक्रोशमा थिए त्यो आक्रोशको एउटा निकास यसले पैदा गर्यो त्यसकारणले म तपाईँहरूसित के भन्न चाहन्छु भने यदि हामी बन्दुक र जनताको आन्दोलनको चाहिँ मतलब सम्मिश्रण गरेर त्यसको फ्युजन गरेर अगाडि नबढ्ने हो भने नेपाली क्रान्ति सम्भव छैन नेपाली क्रान्तिमा एउटा नयाँ देखिएको प्रचण्ड पाठमा नयाँ देखिएको के हो भने जनआन्दोलन र जनयुद्धको फ्युजन कति दम्बो परेर बसिरहेको छ त्यस्तो घाटन छ
अर्को तिर बुस बसिराखेको छ बुसले के भन्छ भने अलि तल झर्नुस् न तपाईँ भनेर भनिरहेको छ तर तल झर्नुस् न भनेर भनिरहेको छ अर्को तिर मनमोहन सिंह बसिया छ इन्डियाको उसले के भन्छ भने अलि तल झर्नुस् बुसले के भन्छ भने झराए जस्तो मात्र गर्नुहोस् भनेर भन्छ झराए जस्तो गर्नुहोस् भनेको अस्तिको घोषणा हो कति गते रे अस्ति 8 गतेको घोषणा झराए जस्तो गर्नुहोस् त भनेको त्यो बुसको घोषणा मनमोहन सिंहको घोषणा अलि तल झर्नुहोस् भनेको अस्ति गरेको 11 गतेको घोषणा त्यस कारणले यो कार्टुन अहिले फेमस भएको छ नेपाली राजनीतिमा विदेशीहरूले कुन प्रकारले भूमिका खेलिरहेका छन् भन्ने कुरा पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ कि साम्राज्यवादीहरूले नचाहिरहेका छन् त्यहाँनिर सबभन्दा उत्पीडित जनता उठे सबभन्दा उत्पीडित र शोषित जनता उठेका छन् र गरिब जनता उठेका छन् गाउँ गाउँबाट उठेका छन् बस्ती बस्तीबाट उठेका छन् र इतिहासमा सबभन्दा चर्चित सबभन्दा स्मरणीय र इतिहासमा चाहिँ रेकर्ड गर्न लायक एउटा घटना घटेको छ यो 19 दिनको घटना र यो घटनालाई चाहिँ मर्न दिनु हुँदैन यसको चाहिँ एउटा स्कुलचाई मर्न दिनु हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता मैले पत्रकार बन्दै पनि भनिए र यो खालको स्थिति पैदा भयो र नौ दल भने चाहिँ पत्रकारहरूसित मिलेर चाहिँ र यो खालको स्थिति यसरी पनि आरोपित गरिए है यो स्थिति भएपछि जो राज्यको चौथो अङ्गका रूपमा मानिन्छ है त्यसलाई यस किसिमले चाहिँ मतलब गरियो यस किसिमले मतलब चाहिँ जनताहरू चाहिँ आन्दोलनमा उत्रिए र यसरी आन्दोलनमा उत्रिएपछि यति मात्र होइन सबभन्दा शोषित र दलित जनताहरू नेपाली जनताहरू आन्दोलनमा उत्रिए र यो आन्दोलनले के गर्यो भन्नुहुन्छ भनेदेखि एउटा स्थिति पैदा गर्यो यसले गणतन्त्रको स्थापनाको लागि चाहिँ अगाडि बढ्यो यसले लोकतान्त्रिक गणतन्त्र मात्र होइन जनगणतन्त्रको लागि चाहिँ अगाडि बढ्यो र हिजोसम्म आइपुग्दाखेरि पनि काठमाडौँमा नागरिक समाजका मान्छेहरूले घेराउ गरिरहेका चोकमा झुन्डाएर सबैले ढुङ्गाले हान्नुपर्दछ सबैले थुक्नु पर्दछ हामीले के पनि त्यो गर्यो त भन्दाखेरि चाहिँ यो खालको स्थिति अहिले पैदा भएको छ कि म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज एउटा पात्र तपाईँहरूले देखिराख्नु भएको छ त्यो नारायणकी दरबारमा बस्ने गर्दछ जसले आफ्ना भाइ आफ्नो दाइको चाहिँ हत्या गरेर सत्तामा आएको छ तपाईँले यस्तो कल्पना गर्नुहोस् कहिले काहीँ कल्पना गर्नुहुन्छ होला र हाम्रा आमाहरूले पनि हामीलाई गोली काट्ने बेलामा सिकाउनु भएको छ कि हाउ आउँछ बाबु भने जस्तै त्यो हाउ भनेको ग्यारेन्ट हो जसका चाहिँ लामो लामो नन्दाहरू तपाईँले कल्पना गर्नु जसले छिछोड्ने गर्दछ त्यो यस्तो चाहिँ मुस्कुराइरहेको प्रयास हो कहिले काहीँ चाहिँ सडकमा आएर बक्कल पार्ने गर्दछ सडकमा आएर नौटङ्की देखाउने गर्दछ के भन्छ भने सरकार मेरो श्रीमान मारियो भन्दाखेरि ठिक छ भन्दै छ यो खालको स्थिति पैदा हुन्छ त्यस कारणले हामीले यो नौटङ्की गर्ने चाहिँ बोल्नुहुन्छ जस्तो खालको हुन्छ त्यस कारणले म आदरणीय जनसमुदायसित के अनुरोध गर्न चाहन्छु भने यस्ता भाषाको भेष गरेर आउने जनताको नासो जनतालाई दिए भनेर चाहिँ मलाई पढ भएको जस्तो भाव देखाउने यो नौटङ्कीकारलाई नेपाली जनताको आन्दोलनले आशा एवं विश्वास गरेका छौँ भविष्यमा यसरी चाहिँ हामी गरेनन् भने हामीले अघि नै भनिसक्यौँ सिंह दरबार फेरि पाल्पा दरबार जस्तै आगोको मुस्को आउँदैन भनौँ त्यो दरबारबाट फेरि चाहिँ आगोको मुस्को आएर त्यो खरानी नगरोस् भन्ने कुरामा हामी सचेत बनाउन चाहन्छौँ आदरणीय जनसमुदाय हामीले तपाईँहरूलाई चाहिँ यो कुरा बतायौँ कि नेपाली आन्दोलन नेपालको जनयुद्धको मतलब मुख्य विशेषता भनेको यो जनयुद्ध पनि हो र यो जनआन्दोलन पनि हो तपाईँहरू काठमाडौँमा त्यो ज्ञानेन्द्र साईलाई मारिरहेको सपना देखेन ज्ञानेन्द्र साईलाई मारेर एउटा जनगणतन्त्र नेपालको स्थापना भएको सपना देख्नु डाँडा काँडामा राता झन्डाहरू फहराइरहेको सपना देख्नुहोस् हाम्रा शहीदहरू तपाईँहरूले सुन्नुभएको छ नवलपरासीमा विष्णु पाण्डे भीमसेन दाहालहरू पोखरामा लगाए 15 जना शहीदहरू जसरी हुनुभएको छ यो जनआन्दोलनमा यति मात्र होइन 14,000 शहीदहरू यो 10 वर्षको इतिहासमा 14,000 शहीदहरू भएका छन् ती शहीदहरूका बाबुआमाहरू हाँसिरहेको सपना देख्नु यो यस्तो सपना देख्नुहोस् यस्तो बगैँचामा हाँसिरहेको सपना देख्नुहोस् नेपाली जनताहरू चाउरिरहेको सपना नदेख्नुहोस्
नेपाली जनताहरुका गाला राता स्याउ काश्मीर स्याउ जस्ता भएका सपना देखे। Thank you.